Dinahuna, Sabina Yan Ruth Gunnett Ansu. सातौं तामाङ ज्ञान महोत्सव समापन समारोहका सभापतिज्यू, अतिथिज्यूहरू, अगाडि आसीन विशिष्ट व्यक्तित्व डाक्टर गणेश योञ्जन पूर्व राजदूत खड्गजीत दाई विभिन्न विधाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू पत्रकार मित्रहरू यहाँहरु सबैलाई नेपाल टेलिभिजनको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक फ्याफुल्ला हार्दिक नमस्कार भन्न चाहन्छु। मैले साथीहरुले सातौं तामाङ ज्ञान महोत्सवको सन्दर्भमा निम्तो दिन आउँदाखेरि भनेको थिएँ, उहाँहरुले समापन समारोहको प्रमुख अतिथि तपाईँ भनेर भन्नुभयो। मैले के भने मलाई प्रमुख अतिथि बनाउनको लागि खासै उपयुक्त योगदान त मेरो खासै छैन। विभिन्न क्षेत्रका तामाङ संस्कृति, तामाङ भाषा, तामाङ साहित्य, तामाङका अरू राजनीतिक क्षेत्रमा योगदान दिने विशिष्ट व्यक्तित्वज्यूहरूको अगाडि मलाई सकभर नराख्नु भए हुन्थ्यो भन्ने थियो। तैपनि आज यहाँले निम्तो गर्नुभयो। म यहाँ एउटा सामान्य हिसाबबाट, सहभागिताको हिसाबबाट मात्र आएको थिएँ। यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा त ज्ञान निर्माणको कुरा आयो। हामी सबैले थाहा पाएर नपाएर सङ्गठित हिसाबबाट अथवा असङ्गठित हिसाबबाट, समुदायगत हिसाबबाट अथवा व्यक्तिगत हिसाबबाट हामीले ज्ञान निर्माण गरिरहेकै हुन्छौँ। त्यसलाई कसरी सङ्गठित बनाएर, त्यसलाई कसरी समुच्च बनाएर, एउटा अभियानको हिसाबबाट, एउटा समाज, एउटा सभ्यतालाई निर्माण गर्ने हिसाबबाट, पुनर्जागृत गर्ने हिसाबबाट भन्ने सन्दर्भमा चाहिँ विभिन्न समयमा विभिन्न आन्दोलनहरू हुँदै आएका छन्, विभिन्न चाहिँ मुभमेन्टहरू हुँदै आएका छन्, विभिन्न परिवर्तनहरू हुँदै आएका छन्। र तामाङ ज्ञान महोत्सवको सन्दर्भमा कुरो गर्दाखेरि पनि यसको सुरुवाती संस्करणदेखि एउटा सहभागिताको हिसाबबाट यसले एउटा सीमान्तकृत तामाङ समुदायको ज्ञान परम्परा, तामाङ समुदायका मुद्दाहरूलाई उठाएर सिङ्गो नेपाली बहुसांस्कृतिक राष्ट्रियतालाई बलियो बनाउनको लागि यो ज्ञान महोत्सवले काम गरेको छ भन्ने मेरो ठहर हो। किनभने आज हामीले तामाङ समुदायको तर्फबाट तपाईँ हामीले जे कुराहरू उठाइरहेका छौँ, जे मुद्दाहरू उठाइरहेका छौँ, हेर्दाखेरि हामीले हाम्रो तामाङ समुदायको मुद्दा जस्तो लाग्छ, बोल्दाखेरि हामीले आफू तामाङ भएर बोलेको जस्तो लाग्छ। तर त्यो मुद्दा तामाङको मात्र मुद्दा होइन, त्यो मुद्दा हाम्रो मात्र मुद्दा होइन, त्यो मुद्दा चाहिँ विकासोन्मुख देशको, थर्ड वर्ल्ड कन्ट्रीको सबै समुदायहरूले साझा हिसाबबाट भोग्नु परेको आजको यो समस्या हो। त्यो समस्यालाई हामीले यो साझा बनाएर अगाडि बढ्नुपर्छ। र अस्ति साथीहरूले पनि भन्नुभएको थियो कि तामाङ ज्ञान महोत्सव सुरु भइसकेपछि अरू धेरै समुदायले पनि यसलाई कपी गरे, यो चाहिँ अति आवश्यक रहेछ भन्ने हिसाबबाट हामीले तामाङहरूबाट, तामाङ समुदायबाट सिक्यौँ भन्ने हिसाबबाट साथीहरूले भन्नुभएको थियो। यो एउटा ठुलो सकारात्मक पहल हो। म त फेरि पनि के भन्छु भन्दाखेरि, आज हामीले व्यक्ति भएर बोलिरहँदाखेरि हाम्रो पछाडि समाज छ, हाम्रो पछाडि समुदाय छ, हाम्रो पछाडि राष्ट्र छ, हाम्रो पछाडि राष्ट्रियता छ, त्योसँग जोडिएका लामो ज्ञान परम्परा छ। यसैले सपोर्ट गर्नको लागि हामी हौँ र हामीले हाम्रो अपनत्व र पहिचानसहित बाँच्न पाउनुपर्छ भन्ने कुराले सिङ्गो राष्ट्रियता निर्माण गर्नलाई सघाउँछ। यसलाई हामीले यो ढङ्गबाट, पोजिटिभ हिसाबबाट, सकारात्मक हिसाबबाट हेर्नुपर्छ जस्तो लाग्छ। र तामाङ ज्ञान महोत्सवले पनि त्यसै गरी सघाएको छ भन्ने मेरो ठहर हो। र नेपाल टेलिभिजनको हिसाबबाट यहाँहरूले चाहिँ भन्नुहुन्छ भने हामीले अहिले हाम्रा पाँचैवटा च्यानलहरू सङ्घीयतामा आधारित रहेर प्रादेशिक च्यानलको अवधारणा हामीले सुरु गरेका छौँ। एनटिभी कोहलपुर हाम्रो सञ्चालित छ, एनटिभी इटहरी पूर्वबाट सञ्चालित छ, र संविधान प्रदत्त जुन खालको समावेशी समाजको कल्पना गरेका छ, त्यो समावेशी समाजलाई निर्माण गर्नको लागि राज्यको राष्ट्रिय प्रसारणले के काम गर्नुपर्छ भन्ने सन्दर्भमा नेपाल टेलिभिजन अत्यन्त सचेत छ। र यो सचेतताका साथ हामीले अहिले विभिन्न 10 भाषामा मातृभाषाको कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र यसपालिदेखि अघि पनि कुरो उठ्यो,
प्रदेशको सरकारी कामकाजको भाषाको कुरो उठ्यो, भाषा आयोगले प्रदेशको प्रादेशिक कामकाजको भाषाको हिसाब बढाइ खालको भाषा वक्त सङ्ख्याको आधारमा सिफारिस गरेको छ, र नेपाल टेलिभिजनले पनि यो राष्ट्रिय प्रसारण भएको हुनाले सबै भाषाभाषीको पो राष्ट्रिय प्रसारण हो, सबै समुदायको राष्ट्रिय प्रसारण हो भन्ने मान्यतालाई टेकेर हामीले प्रादेशिक भाषाहरूमा पनि समाचार सुरु गर्ने यसपालि हामीले दुई हिसाबको बजेट निर्माण गरेका छौँ। यो पनि कतै तामाङ ज्ञान महोत्सवले तामाङ समुदायले आफ्नो भाषिक हिसाबबाट सांस्कृतिक हिसाबबाट उठाउँदै आएको जुन खालको सकारात्मक मुद्दा हो त्यो मुद्दाको एउटा राष्ट्रिय हिसाबले गर्ने राष्ट्रिय प्रसारणले गर्ने सम्बोधन हो भन्ने हिसाबबाट म यहाँहरूलाई त्यो अभिव्यक्त गर्न चाहन्छु। अब धेरै विद्वान महोदयहरूले धेरै थरीका कुरा राखिसकेपछि धेरै कुराहरू यहाँ मैले राख्न त्यति जरुरी त छैन, तर अहिले पनि कुरो उठ्यो कि आन्दोलनको विभिन्न मोडहरू हुन्छ, आन्दोलनको खास समय हुन्छ। हिजो पञ्चायतकालमा एक हिसाबबाट चाहिँ प्रजातन्त्रको लागि आन्दोलन भए, त्यसपछि 46 जुन खालको नयाँ खालको परिवर्तनको लागि आन्दोलन भए, यो एउटा समयको आवश्यकता थियो। मैले एउटा स्वतन्त्र व्यक्तित्वको हैसियतले नेपाल टेलिभिजनको तर्फबाट नभनिकन एउटा स्वतन्त्र लेखकको हिसाबबाट भन्नुपर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामीले यो आदिवासी जनजाति समुदायले जुन खालको मुभमेन्टहरू हामीले गर्दै आइरहेका छौँ त्यो एकचोटि हामीले रिभ्यू चाहिँ गर्नुपर्छ। त्यो रिभ्यू किन गर्नुपर्छ भन्दाखेरि हामीलाई मैले एउटा अहिले पनि भने एउटा म तामाङ कम्युनिटीको हिसाबबाट मैले अहिले बोलेँ यो कुरा चाहिँ अफ द रेकर्ड। अहिले जुन कुराहरू हामीले उठाउँछौँ, जुन कुराहरू आदिवासी जनजाति समुदायले उठाउँदै आइरहेको छ त्यसको राजनीतिक फाइदाको हिसाबबाट त्यसलाई लेखाजोखा गरौँ भने कतापट्टिको तुलो बलियो भयो, त्यसको राजनीतिक फाइदाको हिसाबबाट के हुन पुग्यो त्यसको परिणाम भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। जस्तो अहिले पनि पार्टीहरूले अघि कुरा आएको थियो, सबै पार्टीहरूले जातीय विङ्सहरू बनाएको छ, तर के हो भन्दाखेरि अहिले पनि के छ भन्दाखेरि यो आदिवासी जनजाति समुदायको सिम्पेथी जित्नको लागि त्यसलाई कोरा राजनीतिकरण गरेर एउटा भोट ब्याङ्कको राजनीति बनाउनको एउटा चाहिँ माध्यम बनाउनको लागि मात्रै कतै हामी उपयोग भइरहेको छैन, त्यो आन्दोलनको आयाम त्यसरी विस्तारित भइरहेको छैन भन्ने हिसाबबाट हाम्रो बुद्धिजीवीहरूले महसुस गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। किन भन्दाखेरि छर्लङ्ग छ इतिहास, छर्लङ्ग छ राजनीतिक घटनाक्रम। हिजो अलि चर्कै कुरो होला यो, हिजो दसैँ बहिष्कार भनेर जुन मुभमेन्ट सुरु भयो, जुन जुन व्यक्तिहरूले मुभमेन्ट सुरु गरे, तर त्यसको नाभि कहाँ जोडिएको रहेछ भन्ने कुरो त लामो समयपछि थाहा भयो। बिपी कोइरालाको एउटा आत्मवृत्तान्तमा उहाँले लेख्नु भएको छ, अब के हुन्छ त भन्दाखेरि एकजना पूर्व पञ्चले अब जातीय विङ्सहरू खोलिन्छ, अब जातीय ढङ्गको मुभमेन्टहरू गराइन्छ, होइन अब यो स्वरूपमा चाहिँ पञ्चायत जाँदैछ भनेको केही समयपछि यो खालको मुभमेन्टहरू सुरु भयो। मैले यसको फेरि त्यो नेगेटिभ पार्टको हिसाबबाट कुरो गर्न खोजेको होइन, 46 परिवर्तनपछि जुन खालको मुद्दाहरू उठ्यो त्यो मुद्दा सही थियो भन्ने कुरा म पनि छु, किनभने नेपाली समाजको वर्ग संरचना कसरी बनिएको छ, हाम्रो वर्ग सङ्घर्ष कसरी पुरा हुन्छ, समाजमा वर्ग रिसोर्स डिस्ट्रिब्युसनको आधारमा निर्माण हुने हो, तर हाम्रो रिसोर्स डिस्ट्रिब्युसन कसरी भयो भन्दाखेरि मुलुकी ऐन बनाएर जातको हिसाबबाट रिसोर्स डिस्ट्रिब्युसन भएको कारणले हाम्रो समाजको वर्ग संरचना जातको आधारमा बनिएको छ। जातको आधारमा बनेको वर्ग संरचना त्यहाँ मार्क्सवाद अप्लाई गर्दाखेरि, वर्ग सङ्घर्षको सिद्धान्त अप्लाई गर्दाखेरि त्यो डिस्ट्रिब्युसन सिस्टमको ले खडा गरेको जुन खालको जरा हो त्यहाँ नभइकन त हुँदैन। यसको मतलब के भन्दाखेरि आदिवासी जनजाति समुदायको मुद्दा सम्बोधन नगरिकन नेपालीको वर्ग सङ्घर्ष पुरा हुँदैन भन्ने कुरामा म सहमत, तर त्यो मुद्दालाई प्रयोग गरेर राजनीतिक जितको तुलो नाप्दाखेरि कतापट्टिको पल्ला भारी भयो र कहाँनिर गएर त्यो बिचल्ली भएर टुङ्गिनु पऱ्यो भन्ने कुरालाई पनि रिभ्यू गर्नुपर्छ भन्न खोजे अब मैले। यो एउटा लेखकको हिसाबबाट, एउटा स्वतन्त्र मिडियाकर्मीको हिसाबबाट यो कुरो मैले भने। अब अर्को कुरा छ, यो मैले सुरुमा पनि भने कि आज तामाङले भनिरहेको कुरा चाहिँ यो तामाङको मात्रै कुरा हो भनेर पन्छिनु पर्ने अवस्था छैन, कुनै अरू समुदायले, राई लिम्बूले, किराँत समुदायले अथवा हिन्दू सम्प्रदायले यो चाहिँ
तामाङको मात्र इस्यु हो, आज पहिचानको कुरा उनीहरूले मात्र गरिरहेको छ, यो बौद्ध सम्प्रदायको मात्र कुरा हो भनेर किन भन्न जरुरी छैन भन्दाखेरि, यो हामी सबैको साझा समस्या हो भनेर किन भन्न खोजेको भन्दाखेरि, आज सबभन्दा ठुलो खतरा भनेको ज्ञान सत्ताको कुरा आउँदाखेरि, ज्ञान निर्माणको कुरा आउँदाखेरि मैले भन्न खोजेको जोड्न खोजेको, आज ज्ञान निर्माण कसरी भइरहेको छ? सबभन्दा ठुलो चुनौती त न्यू मिडिया मार्फत जुन खालको ज्ञान निर्माणको प्रक्रिया सुरु भएको छ, न्यू मिडियाको त कुनै सत्ता छैन नि। हामी त भूगोलको कुरा गरिरहेछौँ, भूगोल पनि एउटा पाटो हो, आन्दोलनको, प्राप्तिको, परिवर्तनको एउटा पाटो हो भूगोल होला। तर के आज नवउदारवादले, आज न्यू मिडियाको ढाड चढेर आएको जुन खालको सिस्टमले, यो अहिलेको विश्वव्यापीकरण जुन खालको पुँजीवादी ग्लोबलाइजेसन छ, यसले त सिमानाहरू त मेटिसक्यो। तपाईँको अभिव्यक्ति स्वतन्त्रता मार्क जुकरबर्गले तय गर्छ, उसको डिसिजनमा चाहिँ तपाईँले के लेख्ने के नलेख्ने भन्ने कुरा उसले डिसाइड गर्छ। एलन मस्कले ट्विटरको अब त्यो त किन्ने प्रक्रिया थियो, अहिले त उहाँले ब्याक गर्ने भन्ने कुरा छ। ट्विटरका सञ्चालकहरूले तपाईँले के लेख्ने के नलेख्ने भन्ने कुराको डिसाइड गर्छ। आज सत्ता कसले निर्माण गरिरहेको छ? यो कुरा चाहिँ हामी इन्डिजिनियस मुभमेन्ट, हामी आदिवासी आन्दोलन गर्नेहरूले र थर्ड वर्ल्ड, यो सबैको, हामी सबैको साझा मुद्दा हो। आज चाहिँ हाम्रो एजुकेसनल सिस्टमबाट हाम्रा छोराछोरीहरूले जन्मिँदैखेरि के पढेर हुर्किन्छ है? हाम्रो एजुकेसनल सिस्टमले चाहिँ तपाईँको सक्दाखेरि अमेरिका जाने, त्यसपछि अस्ट्रेलिया जाने, नसक्दा जापान जाने, सक्दै नसक्नेहरू चाहिँ तपाईँको खाडी जाने भन्ने हिसाबको मानसिकताबाट हुर्किने होइन। हाम्रा बच्चाहरूले तपाईँको कलाको रुट हेरौँ, साहित्यको रुट हेरौँ, लोककथाहरू हेरौँ होइन, मुनामदन हामीले घोकाउन नसक्ने अथवा तामाङ कम्युनिटीमा प्रचलित एउटा कुनै पनि लोकगाथा हामीले सुनाउन नसक्ने र सुनाउँदाखेरि पनि त्यो कण्ठ नहुने अवस्था, तर रोमियो जुलियटको हामीलाई थाहा हुने अथवा चाहिँ अस्ट्रेलियन एउटा लोककथा उसलाई कण्ठ हुने, यो भनेको के हो भन्दाखेरि, मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि, भूगोल र राजनीतिक कुरा मात्र होइन, सांस्कृतिक सत्ता सबभन्दा ठुलो कुरा हो, जो अहिले हामीलाई न्यू मिडिया मार्फत जुन दिमागमा कल्टिभेट गरिराखेको छ। आज हामीले जसरी हामीले सुन्ने गीत र हाम्रो छोराछोरीको पुस्ताले सुन्ने गीत किन फरक छ? त्यो त न्यू मिडिया थ्रु चाहिँ जुन नलेजको पोलिटिक्स भइरहेको छ, यो सबभन्दा ठुलो चुनौती हो। यो चुनौतीले न तामाङलाई बाँकी राख्छ, न बाहुन छेत्रीलाई बाँकी राख्छ, न भोलि किरात राई सुनारले बाँकी राख्छ। यो त के छ भन्दाखेरि, नवउदारवादको ढाड चढेर सिस्टमेटिक ढङ्गबाट आउँछ, त्यो शिक्षा नीति परिवर्तन गरेर आउँछ, कोर्सहरू परिवर्तन गर्न आउँछ, त्यो होइन पोलिसीहरू परिवर्तन गरेर फिल्म हलबाट आउँछ, त्यो पुस्तकालयभित्रबाट छिरेर आउँछ, त्यो म्युजिकको ऊबाट आउँछ, टिकटकबाट आउँछ, फेसबुकबाट आइराखेको छ। आज हामी टिकटकमा साउथ अफ्रिकन गीत हामीलाई कण्ठ हुन्छ, हामी लिपसिङ मिलाउँछौँ। अघि दिउँसो स्मृति पाचन भयो, म आउनु खोजेको थिएँ, सम्भव भएन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि, चुनौती त्यतातिर हो, हामीलाई सिताइरहेको त्यसले हो। हामी भइन्जेल हामी बोल्छौँ, हामी भइन्जेल हाम्रो यहाँको अथोरिटीलाई आउनु छोड्याउँछौँ, हामी सकिएपछि हाम्रो जुन नलेज परम्परा विश्वास पद्धति जुन खालको सिद्धिँदै छ त्यो सिद्धिपछि कहिले बोल्छ? त्यो भएर मलाई लागेको चाहिँ के भन्दाखेरि, मेरो अनुभवले, यो निचोड भएन, मेरो अनुभवले चाहिँ के भन्छ भन्दाखेरि, न्यू मिडिया आजको सबभन्दा ठुलो खतरा हो। तपाईँको हामीले यो ज्ञान महोत्सव भन्यौँ, यसरी कार्यक्रम गऱ्यौँ, यो त एउटा ट्रेडिसनल प्लेटफर्म हो। तपाईँको टिकटकलाई हेरौँ है, एकजना सञ्चार विज्ञ हुनुहुन्छ, 1960 दशकमा मार्सल म्याकलुहान भन्नेले, उहाँले के भन्नुभयो भन्दाखेरि, द मिडियम इज द मेसेज भन्यो। अहिले मैले जे बोल्छु त्यो मेसेज होइन, मैले के माध्यमबाट बोल्छु त्यो मेसेज हो। कुनै समय पत्रिका मेसेज थियो, रेडियो मेसेज थियो, तपाईँले त्यही कुरा यहाँ उभिएर बोल्नुहोस्, त्यो मेसेज नहुनसक्छ, तर त्यही कुरा टिकटकमा बोल्नुहोस् न, टिकटक मेसेज हो नि त, त्यही कुरा फेसबुकमा लेख्नुहोस् न त, त्यो एउटा मेसेज हो नि त। भन्नु खोजेको कुरा के भन्दाखेरि, आज हामी जुन जुन मिडियाबाट जानुपर्ने हो त्यतातिर पनि हाम्रो ध्यान अलिकति फराकिलो हुनुपर्छ होला। एकजना नेताले मञ्चमा उभिएर होइन यो पहिचानको कुरा गरेर, त्यो धेरै ट्रेडिसनल कुरा भयो। स्मृति पाचन गर्नलाई हामीले यो तामाङ ज्ञान महोत्सव किन प्लेटफर्म दिइरहनु पर्यो? आजका हर
तामाङ अभिभावकले आफ्नो टिकटक एकाउन्टबाट स्मृति वाचन गरौँ न होइन. आजको हर तामाङ चाहिँ नेताहरूले किन यस्तो प्लेटफर्म खोजेर चाहिँ लामो समय बोल्नलाई पोसाक मसाक गर्नु पऱ्यो. फेसबुकमा बुस्ट गरौँ, फलोवर्स बढाउँ, त्यही दिनमा एकपटक चाहिँ आफ्नो धारणा दिउँ, करोडौँ मान्छेले चाहिँ सुन्न सकिन्छ भन्नु खोजेको के भन्दाखेरि, मिडिया मार्फत जुन खालको चेन्जेस भइराखेको छ, हेर्दा यो मिडिया छ, हामीलाई मिडिया जस्तो लाग्यो, तर यो मिडिया मार्फत हुने जुन पोलिटिक्स हो, जुन नलेज पोलिटिक्स हो, त्यो पोलिटिक्स सबभन्दा ठुलो खतरा छ. अलिकति सानो उदाहरण दिएर म टुङ्ग्याउँछु. न्युजिल्यान्डमा माओरी भन्ने एउटा कम्युनिटी छ, बेरी बर्कले भन्ने एकजना टेलिभिजन कर्मी फिल्म मेकर, उहाँले फोर्थ सिनेमा भनेर इन्डिजिनियस सिनेमाहरूको एउटा अवधारणा ल्याउनु भयो. फोर्थ सिनेमा, फर्स्ट सेकेन्ड थर्डको अर्कै परिभाषा छ फोर्थ सिनेमा. हामी चाहिँ इन्डिजिनियस चाहिँ पहिचानको कुरो गर्नेहरूले बनाउने सिनेमा फोर्थ सिनेमा. उहाँको उहाँले के भन्नुभयो भन्दाखेरि, तपाईँको चाहिँ सिन सोभरेन्टीको कुरो गर, सिन सोभरेन्टी भनेको आज हामीले जे चिज देख्छौँ नि, जे चिज रिसिभ गर्छौँ नि, त्यसमा तपाईँको कथा छैन भने त्यो के काम. मुस्ताङमा गएर आज हामीले अनमोल केसीलाई नचाउने, तर मुस्ताङको थकालीहरू तामाङ कम्युनिटीको भाषाको हिसाबबाट 95% चाहिँ त्यहाँ मिल्छ, रुट चाहिँ यस्तो हो भनेर त्यहाँको कथा कसले भन्छ, नुन पोक्ने कथा कसले भन्छ. त्यस कारण पर्सपेक्टिभ, मैले भन्न खोजेको चाहिँ पर्सपेक्टिभको हिसाबबाट आज मिडिया कता गइरहेछ, मिडियाले के गरिरहेछ भन्दाखेरि, मिडियाले अर्को ज्ञान सत्ता निर्माण गरिरहेछ. मैले यो ज्ञान महोत्सवको सन्दर्भमा अलिकति कुरो जोडेर यो भन्न चाहेँ, त्यतातिर हामीले ख्याल पुर्याउनुपर्छ. र अर्को कुरा, ज्ञान निर्माण भन्ने कुरालाई मैले अघि फुलकुमार सरलाई पनि भने, पहिला जस्तो तपाईँहरूको अलिकति यो विभिन्न स्टलहरू, विभिन्न बुक एक्जिबिसनहरू, त्यसपछि हाम्रो एन्टिक चिजहरू पनि राख्ने गरेका थियौँ, त्यो यसपालि रहन्छ भनेर मैले भने. ज्ञान निर्माण चाहिँ हामीले यसरी बसेर यो सुनाउने सुन्ने मात्र भन्दा पनि ज्ञान निर्माणका अरू धेरै आयामहरूमा हामी छिर्न जरुरी छ. हामीले नेपाली फिल्म सँगसँगै तामाङ फिल्मले नेपाली समाजमा के तामाङ समाजमा कस्ता खालको कथा वाचन गर्यो भन्ने कुरा बहस गर्यौँ कि गरेनौँ. हाम्रो गजल परम्परा तामाङ कम्युनिटीमा छैन, तर तामाङ सेलोको जुन खालको हाम्रो छन्दको परम्परा हो त्यसलाई मोडिफाई गरेर कसरी जानुपर्छ, त्यो मार्फत कसरी कथा भन्नुपर्छ भनेर भन्यो कि भनेनौँ. हामीले हाम्रो डम्फू त बजायौँ, हिजो पनि गीत गाएको, आज पनि गीत गाएको, तर अब गीत कस्तो गाउनुपर्छ भनेर बहस गर्यौँ कि गरेनौँ. यो सबै ज्ञान निर्माणका प्लेटफर्महरू हुन् होइन, त्यो हिसाबबाट हामीले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ. मैले फेरि यो यहाँहरू सबैले थाहा भएकै कुरा हो, मलाई चाहिँ मनमा लागेको यो जुन खालको हुन्छ नि त्यो मात्रै मैले अघि व्यक्त गरेँ. यहाँहरूलाई चाहिँ मैले अघि पनि भने, फेरि पनि मलाई यहाँ बोलाउनु भएकोमा हार्दिक धन्यवाद.